एनसिसिएस कलेज पकनाजोल, हिबिकु कम्पनी जापान र आइजिसी टेक्नोलोजी काठमाडौँ बीच एक समझदारी पत्र हस्ताक्षर भएको छ। जसमा एनसिसिएस कलेजमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आइटी प्रोग्रामहरू अध्ययन गरेका विद्यार्थीहरूले फाइनल इयरमा जापानिज भाषाको ज्ञान प्राप्त गरी एन4 लेभल पास गरी जापानका विभिन्न उद्योगहरूमा आफूले सोझै जब एप्लाई गर्न सकिने र हिबिकु कम्पनी मार्फत जापानमा काम पाउन सक्ने समेत व्यवस्था हुने गरी उक्त समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। उक्त हस्ताक्षर कार्यक्रममा आइजिसी टेक्नोलोजीका प्रज्ञराज भण्डारी, गणेशमान लामा, त्यसै गरी एनसिसिएस कलेजका म्यानेजिङ डाइरेक्टर सन्तोष राज मास्के, प्रोग्राम डाइरेक्टर प्रज्वल बानिया छेत्री र हिबिकु कम्पनीका अध्यक्ष सिनी चिरियो यमनोको उपस्थिति रहेको थियो। यस समझदारी पत्रले विशेष गरी एनसिसिएस कलेजमा आइटी पढ्दै गरेका विद्यार्थीहरूले फाइनल इयरमा जापानिज भाषाको अध्ययनलाई अगाडि बढाउँदै जापानमा गई काम समेत प्राप्त गर्न सकिने कुरा एनसिसिएस कलेजका म्यानेजिङ डाइरेक्टर सन्तोष राज मास्केले जानकारी गराउनुभयो। एनसिसिएस हामी त्रिभुवन युनिभर्सिटीको अफिलिएसनमा हामीले विभिन्न कोर्सहरू हामीले चलाइरहेको छौँ। अब हामीले चलाइरहेको कोर्स भनेको बिसिए, त्यो ब्याचलर अफ कम्प्युटर एप्लिकेसन, BIM ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट, अनि त्यसो BSc CSIT ब्याचलर अफ कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजी, त्यस्तै अरू हामीले BHM ब्याचलर अफ होटल म्यानेजमेन्ट र BBM ब्याचलर अफ बिजनेस म्यानेजमेन्ट, यी कोर्सहरू हामीले यहाँ अफ TU को अफिसमा रन गरिरहेको छौँ। अहिले भर्खरै यो अब जुन जापानको एउटा डिमान्ड अनुसारको, जापानको एउटा रिक्वायरमेन्ट अनुसार अब हामीले यो BCA CSIT र BIM यी भनेको सबै आइटीका कोर्सहरू हुन् र यो कोर्स सकिसकेपछि ती विद्यार्थीहरू एउटा सफ्टवेयर डेभलपमेन्ट कम्पनीमा एउटा प्रोफेसनल आइटी प्रोफेसनल भएर निस्किन्छ, होइन। अब यही सिलसिलामा हामीले हाम्रा विद्यार्थीहरूलाई अब राम्रो एक्सपोजर, होइन, हामीले कलेज त रन गऱ्यौँ, TU को अफिलिएसनमा कलेजमा रन गऱ्यौँ, अब हामीले हाम्रा बच्चाहरूलाई एउटा एक्सपोजर पनि त हेर्नु पऱ्यो। अब यही सिलसिलामा जुन अहिले यो एउटा जापानबाट एउटा जुन अफर आएको छ, अब यसको लागि हामीले यही चिजलाई आज MOU एउटा गरेर अब हाम्रो फर्दर प्रोसेस भनेको भनेपछि अब जापानमा डेफिनेटली अब भाषाहरू गर्दाखेरि जापानिज ल्याङ्ग्वेजमा नै गर्ने भयो। अब एउटा आइटीको एउटा अट्र्याक्टिभ पार्ट भनेको के हो भने भोलि हामीले डेभलपमेन्ट गर्न सफ्टवेयरको काम गर्दाखेरि त्यो सबै कोडिङहरू सबै इङ्ग्लिसमै हुन्छ र हामीले बेसिकली यी विद्यार्थीहरूलाई अहिले जुन N4 लेभल भनेको छ, N4 लेभल भनेको अब जस्तै जुनै पनि ठाउँमा गएपछि त्यो ठाउँको भाषा जानेको हुनु पऱ्यो, त्यो ठाउँको भाषामा बोल्ने जान्ने हुनु पऱ्यो। N4 लेभल भनेको एउटा बेसिकली एउटा इन्डिभिजुअल स्टुडेन्टले कम्युनिकेसन गर्न सक्ने यो लेभल हो, जुन लाग्छ मलाई यहाँका विद्यार्थीहरूले 6-7 महिना पढ्दैमा त्यो चाहिँ एकदम 6-7 महिनाको उनीहरूको ड्युरेसनमा त्यो चाहिँ लेभल उनीहरूले पार गर्न सक्छ। र अब रह्यो त्यहाँ गएर जुन अब हामीले जुन जबको लागि जाँदाखेरि अब यो यी सबै कोर्सहरूमा 8 semesterमा हाम्रो एउटा इन्टर्नसिपहरू हामीले गर्नुपर्छ र जुन अहिले जापानमा जुन टेक्नोलोजीहरू जुन चाहिने भाषाहरू यी सबै विद्यार्थीहरूले यी कलेजमा पढेकै हुन्छन् र हाम्रो अहिले बेसिकली अन्डरस्ट्यान्डिङमा जुन अहिले 8 semesterमा उनीहरूले इन्टर्नसिप जुन गर्ने चिजहरू हो ती चिजहरू पनि जापानमा जुन अहिले यिनीहरू भविष्यमा गएर जुन कम्पनीमा यिनीहरू जाने हो ती कम्पनीका कामहरू नै एज अ इन्टर्नसिपको रूपमा 8 semesterमा यिनीहरूले यहीँ बसेर गर्छ, त्यसको लागि एक्सपर्टहरू उहाँबाट प्रपर गाइडेन्सहरू हुन्छ र यहीँ बसेर गर्दाखेरि भनेपछि भोलि गएर उसले जापान पुग्यो भने उनीहरूलाई धेरै सजिलो हुन्छ। त्यही यो अपर्च्युनिटी एउटा विद्यार्थीको भविष्यको लागि हामीले यो चाहिँ यो एउटा प्रक्रिया हामीले अगाडि बढाउँछौँ। त्यसै गरी जापानमा एनसिसिएसबाट अध्ययन सकेका विद्यार्थीहरूलाई आफूले कामका लागि सहयोग गर्ने र हिबिकु कम्पनीले यसमा सहकार्य गर्ने कुरा हिबिकु कम्पनीका अध्यक्षले जानकारी गराउनुभयो। मेरो कम्पनी चाहिँ हिबिकु कम्पनी हो जापानमा। विशेष गरी यो कम्पनीको काम भनेको जापानको कम्पनीहरूमा विदेशहरूबाट चाहिँ वर्करहरूको सप्लाई गर्ने कामहरू चाहिँ मुख्य काम हो हाम्रो। जापानको आइटी कम्पनीमा, जापानको आइटी मार्केटमा चाहिँ नेपालको आइटी ट्यालेन्टहरूलाई चाहिँ, आइटी इन्जिनियरहरूलाई चाहिँ, सफ्टवेयर डेभलपरहरूलाई चाहिँ जापान कम्पनीमा इन्ट्रोड्युस गर्ने, त्यहाँ लिएर जाने काम दिने भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यो बिचमा चाहिँ जापानको आइटी कम्पनीहरूले चाहिँ हामी चाहिँ लिएर आउँछौँ यहाँ र चाहिँ यहाँ बेला बेलामा प्रेजिडेन्सहरू हुन्छन् जो चाहिँ जापान जान चाहन्छन्, जसले चाहिँ N4 लेभलको जापानिज भाषा पनि सकिसकेका हुन्छन्, त्यस्तोलाई चाहिँ आइजिसी टेक्नोलोजीसँगको सहकार्यमा चाहिँ हामीले चाहिँ जापान लिएर जाने भन्ने
उद्देश्य हो।